कसरी रित्तिदैछ नेपाल? विदेशिनेको संख्या वार्षिक 17 लाख। विदेश पलायन रहरकी बाध्यता। देश समाप्त हुने भयंकर डरलाग्दो संकेत। किन तमासे बन्दैछन् देशका नीति निर्माताहरू? युवा पलायनले देशमा निम्तिएको खतरा विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको भौगोलीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, सन् 2023 मा कतिजना नेपालीहरू विदेश गए भन्ने सन्दर्भमा अध्यागमन विभागले हालै एउटा तथ्याङ्क सार्वजनिक गरेको छ। अध्यागमन विभागले सार्वजनिक गरेको यो तथ्याङ्क पढ्ने र विश्लेषण गर्ने हो भने जोसुकैको दिमाग पनि केही बेर चक्कर आउँछ, किनकि यो एक वर्षको अवधिमा मात्रै करिब 17 लाख नेपाली विदेश गएका छन्। यी 17 लाख मध्ये आधा जसो नेपाल नफर्कने गरी विदेश बसाइसकेका हुन्। एकातिर नेपालमा वार्षिक 4 लाख भन्दा कम शिशु जन्मने गरेको तथ्याङ्क हालै सम्पन्न राष्ट्रिय जनगणनाले सार्वजनिक गरेको छ। त्यसैगरी वार्षिक करिब 2 लाखको हाराहारीमा मृत्यु हुने गरेको पनि राष्ट्रिय जनगणनाको तथ्याङ्कमा उल्लेख छ। अर्कातिर वार्षिक 17 लाख नेपाली विदेश गएका छन् भने करिब 7 लाख नेपाली त उतै बसोबास गर्ने तयारीका साथ विदेश पलायन भएका छन्। रोजगारीका नाममा, अध्ययनका नाममा, डिबी भिसामा, पर्यटन भिसामा, परिवार भेट्ने नाममा तथा अन्य बाटोबाट विदेश पलायन हुने क्रम वात्तै बढेको छ। रोजगारीका लागि मलेसिया तथा खाडी देशमा जानेहरू नियमित रूपमा स्वदेश फर्कने गरेका छन्। उनीहरूले नियमित रकम पठाउने गरेका पनि छन्। उनीहरूले पठाएको रकमले नै देशको अर्थतन्त्र धानिएको हो। तर अध्ययनका नाममा, डिबी भिसामा, पर्यटन भिसामा, परिवारका सदस्य भेट्ने भिसामा तथा अन्य बाटोबाट युरोप, अमेरिका, क्यानाडा तथा अस्ट्रेलिया जानेहरू सकेसम्म उतै बस्ने गरेका छन्। विदेश पलायन हुने र मृत्यु हुने नागरिकको संख्या वार्षिक 17 लाख नाग्नु त, तर जन्मिएको संख्या वार्षिक 4 लाखबाट पनि घट्दै जानुको संकेत के होला? यसले भविष्यमा कस्तो समस्या निम्त्याउला भन्ने प्रश्न कम कहाली लाग्दो छैन। देश भनेको भूगोल मात्र होइन, त्यो भूगोलभित्र बस्ने जनता हुन्। जनता नै देशबाट पलायन हुँदै जानु भनेको सानोतिनो सङ्कट होइन। नेपाली युवाहरू रहरले विदेशिएका होइनन्। आफ्नो थातथलो छोड्ने रहर कसैलाई हुँदैन। आफ्ना जीवनदाता बाबुआमालाई बुढेसकालमा एक्लै छोड्ने रहर कसैलाई हुँदैन। आफ्ना प्राणप्रिय छोराछोरी तथा आफ्नी अर्धाङ्गिनी तथा अर्धाङ्गबाट टाढा रहने रहर कसैलाई हुँदैन। यो त चरम बाध्यताको उपज हो। सक्षम युवाले समेत काम नपाउने र नेताको चाकडी गरेकै भरमा असक्षमले पनि राम्रै ठाउँ बनाउने प्रवृत्तिले समाजलाई भ्रष्टीकृत गर्दै लगेको छ। औपचारिक शिक्षा समेत केवल सैद्धान्तिक, गुणस्तरहीन, अव्यावहारिक तथा अनुत्पादनशील भएका कारण शिक्षित बेरोजगारको संख्या बढेको छ। शिक्षित युवालाई प्रमाणपत्र लिएर भौतारिनु कि विदेश पलायनको योजना बनाउनु बाहेकको विकल्प छैन। विदेशिनी मध्ये अधिकांश युवा अध्यक्ष वा अर्धदक्ष भएकाले विदेशमा समेत भनेअनुसारको तलब नपाउने तथा धेरै दुःख पाउने अवस्था छ। प्रमुख रोजगार गन्तव्य मानिएका खाडी मुलुकमा नेपाली श्रमिक असुरक्षित छन्। दिनहुँ विदेशमा ज्यान गुमाएका नेपाली कामदारको शव आउने गर्छ। भविष्यको खोजीमा विदेशिएका युवा परदेशमै ज्यान गुमाउनु पर्ने अवस्था देशका लागि दुःखद हो। युवाकै पौरखबाट धानिएको सरकारले वैदेशिक रोजगारमा गएका युवाको सुरक्षामा ध्यान दिन सकेको छैन। अहिले वैदेशिक रोजगारबाट प्राप्त हुने रेमिट्यान्स अर्थतन्त्रको मेरुदण्ड बनेको छ। युवाको विदेश गमन राष्ट्रिय अर्थतन्त्रका लागि सुखद बनेको छ। तर रेमिट्यान्सको लोभमा युवा पलायन भएर ठुलो हेरेर बस्नु राज्यको नैतिकताले दिन्छ। देशभित्र भविष्य नदेखेर विदेशिने प्रभावशाली तथा सक्षम युवालाई देशभित्रै सुन्दर भविष्यको छनक पाउने अवस्था सृजना गर्न सकिएन भने देश गम्भीर दुर्घटनामा फस्नेछ। त्यसैले युवाको क्षमतालाई सकेसम्म देशभित्र
सही उपयोग गर्ने र युवा पलायन रोक्ने उपायको खोजी गरी युवाविहीन अवस्थाबाट देशलाई बचाउन राज्य दत्तचित्त हुनै पर्छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कसरी रित्तिदैछ नेपाल? विदेशिनेको संख्या वार्षिक 17 लाख। विदेश पलायन रहरकी बाध्यता। देश समाप्त हुने भयंकर डरलाग्दो संकेत। किन तमासे बन्दैछन् देशका नीति निर्माताहरू? युवा पलायनले देशमा निम्तिएको खतरा विशेष। द न्यूज रिभ्यू। सन् 2023 मा करिब 71,000 जना नेपाली स्थायी बसोबास गर्न विदेश गए भन्ने समाचार सुन्दा जो कसैलाई पत्या नलाग्न सक्छ, तर सरकारी निकायले आधिकारिक रूपमा सार्वजनिक गरेको तथ्याङ्क हो यो। यी 71,000 नेपालीहरूले स्थायी बसोबासका लागि देश छाडेको आधिकारिक रूपमै खुलाएको अध्यागमन विभागले जनाएको छ। विवरण नखुलाई स्थायी बसोबासका लागि विदेशीहरूको संख्या योभन्दा बढी हुन सक्ने अनुमान अध्यागमन विभागको छ, किनकि विदेशमा रहेका आफन्त भेट्न जाने प्रयोजनका लागि 2023 मा नेपाल छाड्नेहरूको संख्या 1,67,485 छ। विदेशमा रहेका आफन्त भेट्न जाने मध्ये आधा जसो उतै बस्ने गरेको विगतको अनुभव छ। यसैगरी अस्थायी बसोबासका लागि विदेश जानेहरूको संख्या 91,349 छ। अस्थायी बसोबासका लागि भनेर जानेहरू पनि अधिकांश नफर्कने गरेको र उतै स्थायी बसोबास गर्ने गरेको तथ्याङ्क छ। यसैगरी यो वर्ष 1,08,542 जना विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि विदेशिएका छन्। उच्च शिक्षा अध्ययनका लागि विदेशिने युवाहरू पनि प्रायजसो स्थायी रूपमा उतै बस्ने चलन छ। पर्यटकीय भिसामा जानेहरू मध्ये कतिपय विभिन्न बहानामा उतै बस्ने गरेका छन्। यो वर्ष 2,04,518 जना पर्यटकीय भिसामा विदेश गएका छन्। यसरी हेर्दा सन् 2023 मा मात्रै करिब 5 लाख नेपालीहरू स्थायी बसोबासका लागि विदेशिएको अनुमान लगाउन गाह्रो छैन। अहिलेसम्म कति नेपाली स्थायी रूपमा विदेशिएका छन् भन्ने एकिन तथ्याङ्क भने नेपाल सरकारसँग छैन। जनगणना 2078 सालको तथ्याङ्कमा 21 लाख नेपाली विदेशमा रहेको उल्लेख छ, तर परिवार सहित विदेशिएकाहरूको विवरण जनगणनाको तथ्याङ्कमा समेट्न सरकारले सकेको छैन। नेपालको सबैभन्दा कहालीलाग्दो समस्या यो भन्दा अर्को के हुन सक्ला, किनकि जुन देशमा वार्षिक 2 लाख जनाको काल गतिले मृत्यु हुने गरेको छ, 5 लाख जना स्थायी रूपमै विदेशिने गरेका छन्, तर वर्षमा 4 लाख भन्दा कम शिशु जन्मन्छन्। यस्तो देशबाट वार्षिक 17 लाख विदेशिनु भनेको देश रित्तिने संकेत हो। यस्तो देशको अधोगति नभए कस्तो देशको हुन्छ त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। वर्षमा 2 लाख नागरिकको काल गतिले मृत्यु हुने, 4 लाख शिशु जन्मने र 17 लाख नागरिक विदेश पलायन हुने अवस्थाले निरन्तरता पाइरह्यो भने नेपालको भविष्य के होला? यो प्रश्न निकै गम्भीर छ, किनकि यही अवस्थाले निरन्तरता पायो भने अबको 20 वर्षपछि देशको पहाडी क्षेत्रको अधिकांश गाउँहरू निर्जन हुने त पक्का पक्की छ। तराई तथा शहरी क्षेत्रमा पनि जनशक्तिको अभाव हुनेछ। धेरैजसो स्कुल कलेजहरू बन्द हुनेछन्। भौतिक विकासका पूर्वाधारमा गरिएको लगानी प्रयोगविहीन हुनेछन्। एकजना नागरिकलाई 12 कक्षासम्मको शिक्षा प्रदान गर्न राज्यका तर्फबाट 15 लाख रुपैयाँ खर्च गरिएको तथ्याङ्क छ, तर उनीहरू स्वदेशमा सम्भावना नदेखेर सधैँका लागि विदेशिएका छन्। राज्यको लगानी यसरी खेर गइरहेको छ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, जिम्मेवार राजनैतिक दलका शीर्ष नेताहरूको प्रतिक्रिया सुन्ने हो भने झन कहाली लाग्दो अवस्था छ। युवाहरू विदेश पलायन हुने सिलसिलाप्रति राज्य कति पनि गम्भीर छैन भन्ने उनीहरूको प्रतिक्रियाबाट स्पष्ट बुझ्न सकिन्छ। देशको नीति निर्माण तथा कार्यान्वयन तहमा रहिसकेका वा रहेका अधिकांश व्यक्तिले विदेशमा घर जग्गा खरिद गरेका छन्। उनीहरूका सन्तति स्थायी रूपमै विदेशमा छन्। यतिसम्म कि वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलका छोरा चिन्तन पौडेलले 1.5 वर्ष अघि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै बेलायतको लन्डनमा घर किन्न सकेकोमा गौरवको अनुभूति भएको बताएका थिए। देशको नीति निर्माण तथा कार्यान्वयन तहमा रहेका अधिकांशको हालत यस्तै छ। अनि देश कहाँबाट सप्रन्छ? कि त परिवार नियोजनको कार्यक्रम खारिज गरेर सकेसम्म धेरै सन्तान जन्माउन प्रेरित गर्नु पर्यो, होइन भने अरू काम थाती राखेर पनि स्वदेशमै रोजगारी सृजना गर्न एकलव्य ढङ्गले जुट्नु पर्यो।
यति पनि गर्न सकिन्न भने देश रित्तिनबाट जोगाउन सकिने अवस्था देखिएन। कसरी रित्तिदैछ नेपाल? विदेशिनेको संख्या वार्षिक 17 लाख। विदेश पलायन रहरकी बाध्यता। देश समाप्त हुने भयंकर डरलाग्दो संकेत। किन तमासे बन्दैछन् देशका नीति निर्माताहरू? युवा पलायनले देशमा निम्तिएको खतरा विशेष। द न्यूज रिभ्यू। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2064-65 मा 2,04,000 श्रमिक नयाँ श्रम स्वीकृति लिएर विदेशिएका थिए। त्यसपछि लगातार बढिरहेको विदेशिने युवाको संख्या आर्थिक वर्ष 2071-72 मा अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको थियो। नयाँ श्रम स्वीकृति लिएर जानेको संख्या भने आर्थिक वर्ष 2070-71 मा रेकर्ड कायम भएको थियो। सो वर्ष 5,27,814 जनाले नयाँ श्रम स्वीकृति लिएका थिए। तर महाभूकम्प गएको आर्थिक वर्ष 2071-72 मा 5,12,887 जना नयाँ श्रम स्वीकृति लिए पनि पुनः श्रम स्वीकृति लिएर जानेको संख्या उच्च हुँदा कुल संख्यामा रेकर्ड बनेको थियो। सो वर्ष पुनः श्रम स्वीकृति लिएर 1,80,145 जना विदेश जाँदा कुल 6,93,000 जना विदेश गएको तथ्याङ्कमा देखिन्छ। विगत एक दशकको अवधिलाई हेर्दा 2071 सालमा 7,93,000 युवा रोजगारीका लागि विदेशिएका थिए। त्यसयता यो संख्यामा निरन्तर कमी आएको थियो। तर सन् 2023 मा भने अहिलेसम्मकै रेकर्ड तोडिएको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2071-72 पछि लगातार घटिरहेको वैदेशिक रोजगारीमा जानेको संख्या कोभिड-19 महामारी पछि भने फेरि उकालो लागेको छ। 2072 पछि वैदेशिक रोजगारीमा जानेहरूको संख्या घट्दै गएकोमा यस वर्षदेखि उल्लेख्य वृद्धि हुनुमा खास कारणहरू रहेको विज्ञहरूले बताएका छन्। भूकम्पबाट ध्वस्त भएका संरचना पुनर्निर्माणका क्रममा स्वदेशमै रोजगारी वृद्धि भएका कारण पनि विदेशीहरूको संख्या घटेको थियो। यसैगरी संविधान जारी भई 3वटै तहका निर्वाचन सम्पन्न भइसकेपछि स्वदेशमै रोजगारी पाइने आशामा पनि केही युवाहरू विदेश नगई बसेका थिए। स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि 1-2 वर्ष जति केही युवाहरूले आफ्नै गाउँठाउँमा विकास निर्माणको रोजगारी पाएका थिए। त्यस लगतै सुरु भएको कोभिड महामारीका कारण युवाहरू चाहेर पनि विदेश जान पाएका थिएनन्। तर अहिले कोभिड सकिएकाले अन्तर्राष्ट्रिय बजारबाट समेत ठूलो माग आएको छ। अर्कातिर स्वदेश भित्रको रोजगारी झन घटेको छ। विकास निर्माणका लागि राज्यसँग बजेट नभएका कारण रोजगारी घटेको छ। यसैगरी पछिल्ला दिनमा खाडी तथा मलेसिया बाहेक युरोपका विभिन्न देशमा नेपाली श्रमिकको माग उच्च गतिमा वृद्धि भइरहेको छ। युवाहरू वैदेशिक रोजगारीमा गएर कमाएको पैसाले हाम्रो देशको अर्थतन्त्र धानिरहेको छ भन्ने कुरामा दुई मत छैन। तर युवाहरू विदेशिँदा हाम्रो गाउँघरमा देखिएको सङ्कट कम्ती कहाली लाग्दो छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। अहिले 11-12 पढ्दै गरेकादेखि स्नातक वा स्नातकोत्तर गरिरहेका वा गरिसकेका युवा जमात विदेश जाने योजनामा दिनरात समय खर्च गरिरहेका छन्। विदेशमा गएर पढाइ सम्पन्न गरेपछि स्वदेश फर्किने सोच अपवादमा मात्र छ। सबै जन्मदेश छोडेर परदेशमा बस्न चाहन्छन्। सबै तन्नेरीको रहर हो तेस्रो मुलुक। तेस्रो मुलुकका जुन क्षेत्रमा बस्न अनुकूल हुन्छ त्यहाँ युवाहरूको मन डोरिएको छ। खास गरी युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलियातर्फ नेपाली युवा आकर्षित हुनुको मूल कारण पैसा वा पढाइ मात्र होइन। यदि पैसा कमाउने बाध्यताले युवाहरू विदेश गएका हुन् भन्ने बुझ्यो भने त्यो 100% अधुरो हुनेछ। यदि नेपाली विद्यार्थी पढ्नका लागि विदेश गएका हुन् भन्ने धारणा राखियो भने पनि त्यो त झन् गलत बुझाइ हुनेछ। किनकि उनीहरू सकेसम्म उतै स्थायी बसोबास गर्ने लक्ष्य राखेर पलायन भएका हुन्। अमेरिकामा मात्रै नेपालीहरूको संख्या 10 लाख नागिसकेको अनुमान गरिएको छ। युरोपेली देशहरूमा नेपालीहरूको संख्या 5 लाख नागिसकेको अनुमान गरिएको छ। त्यसैगरी क्यानाडा र अस्ट्रेलियामा पनि नेपालीहरूको संख्या 2-2 लाख नागिसकेको अनुमान गरिएको छ। सबैभन्दा खतरनाक कुरा के छ भने यसरी स्थायी बसोबासका लागि युरोप, अमेरिका, क्यानाडा तथा अस्ट्रेलिया पुगिसकेका 21 लाख नेपाली मध्ये 95% भन्दा बढी पहाडी समुदायका हुन्। पहाडी र हिमाली क्षेत्रका 2/3 गाउँहरू रित्तिसकेका छन्। अर्कातिर खुला सिमाना, खुकुलो नागरिकता र रोजगारीको सम्भावना देखेर भारतीयहरू धमाधम नेपाल आइरहेका छन्। पहाडी समुदाय विदेश पलायन हुने र भारतीयहरूको ओहिरो नेपालमा लागिरहने यो सिलसिला जारी रह्यो भने अबको कति वर्षभित्र नेपालमा नेपालीहरू अल्पमतमा पर्लान् वा कति वर्षभित्र नेपाल फिजी वा मरिसस बन्ला भन्ने प्रश्नको उत्तर निकै कहाली लाग्दो छ।
किनकि यो सिलसिला जारी रह्यो भने नेपाल फिजी वा मरासिस बन्न 10 वर्ष पनि पर्खिनु पर्दैन। मुलुकमा कुनै रोजगारीको स्रोत नभएर युवा रोजगारीको खोजीमा खाडी मुलुक छिर्ने क्रमले हाम्रो देशका गाउँघरमा परेको असर सानो छैन। पहाडका कयौं गाउँहरू रित्तिएका छन्। तराईका गाउँहरूमा मान्छे त देखिन्छन्, तर बुढाबुढी र केटाकेटी मात्रै। घरायसी काम तथा खेतीपाती लगाउने र भित्र्याउने समस्या युवा नहुँदा बुढापाकाले शास्ति भोग्दै आएका छन्। आर्थिक अभावका कारण विदेशिने क्रम नेपालमा नयाँ होइन, परापूर्व कालदेखि नैको चलन हो। तर केही दशक यता भने यो समस्या विकराल बनेको छ। खास गरी माओवादी द्वन्द्वकाल सुरु भएपछि पहाडका गाउँहरूबाट युवा पलायनको ठूलो समस्या सुरु भएको हो। कसरी रित्तिदैछ नेपाल? विदेशिनेको संख्या वार्षिक 17 लाख। विदेश पलायन रहरकी बाध्यता। देश समाप्त हुने भयंकर डरलाग्दो संकेत। किन तमासे बन्दैछन् देशका नीति निर्माताहरू? युवा पलायनले देशमा निम्तिएको खतरा विशेष। द न्यूज रिभ्यू। नेपालीहरू अरू देशमा जान थालेको इतिहास धेरै पुरानो छ। मल्लकालदेखि नै सुरु भएको हो यो सिलसिला। गोर्खाका तत्कालीन राजा रामशाहका पालामा 400 परिवारलाई भुटान स्थानान्तरण गरिएको इतिहास पनि पाइन्छ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा भाग लिन गएका नेपाली युवाहरूको संख्या पनि ज्यादै डरलाग्दो थियो। तर दोस्रो विश्वयुद्धपछि भने भारत बाहेक अरू देशमा जान सरकारले कडाई गर्दै लग्यो। 2046 सालको परिवर्तन अघिसम्म त सरकारले हतपति पासपोर्ट समेत दिँदैनथ्यो। तर 2046 सालको परिवर्तनपछि भने सरकार स्वयंले नै युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउने अभियान नै सुरु गर्यो। सरकार स्वयं नै म्यान पावर व्यवसायको नियन्त्रणमा पुग्यो। सरकारी तथ्याङ्क अनुसार 2050-51 देखि 2069-70 सम्म 29,19,242 युवा विदेशिएका थिए। 2062-63 को जनआन्दोलन यता 57.5 लाख भन्दा बढी युवा श्रम स्वीकृति लिएर विदेश गएको सरकारको तथ्याङ्कमा देखिन्छ। यी तथ्याङ्कमा विदेशमा पुरानै कम्पनी र काममा फर्कन श्रम स्वीकृति नवीकरण गरेर विदेशिनेको संख्या सामेल छैन। दलालहरूले भिजिट भिसामा लैजाने र भारतको बाटो भएर श्रम स्वीकृति नलैजानेहरूको संख्या जोड्ने हो भने 10 वर्षमा विदेशिने नेपाली युवाको संख्या 40 लाख नागिसकेको हुन सक्छ। महिलालाई विदेशमा घरेलु कामदारका रूपमा पठाउन कानुनी रूपमै निषेध गरिएको छ। तर धेरै महिला अवैध बाटो भएर विदेश गइरहेका छन्। यसका कारण महिला श्रमिक अवैध भएर झन असुरक्षित तवरले विदेशमा काम गर्न बाध्य छन्। सरकारले भारत जानेलाई श्रम स्वीकृति लिनुपर्ने व्यवस्था नगरेकाले रोजगारीका लागि भारत हुँदै तेस्रो मुलुक पुग्ने सबैजना तथ्याङ्कमा समेटिएका छैनन्। अहिले मलेसिया, साउदी अरेबिया, कतार, युए, कुवेत, ओमान, बहराइन, दक्षिण कोरिया नेपालीका प्रमुख श्रम गन्तव्य बनेका छन्। युरोपको विकसित देशमा छिर्ने बाटो खोजिरहेका युवाहरू क्रोएसिया, पोल्यान्ड, रोमानिया जस्ता देशमा जान थालेका छन्। अहिले त यतिसम्म कहाली लाग्दो अवस्था सृजना भएको छ कि गाउँमा युवा नभएपछि यता दक्ष जनशक्तिको अभाव हुनका साथै पारिवारिक काममा समेत समस्या उत्पन्न भएको छ। स्वदेशमै कुनै अवसर उपलब्ध गराउन सके बेला बखत भए पनि युवा गाउँमा आउँथे अनि थोर बहुत सहयोग पुग्ने थियो। तर उनीहरू नै विदेशीपछि वर्षौंसम्म आउँदैनन् अनि समस्या झन थपिँदै गएको छ। गाउँका युवा विदेश पलायन हुँदै गएपछि अहिले विवाह व्रतबन्ध तथा मर्दा पर्दा लास बोकेर घाटसम्म पुर्याउन समेत कठिन हुने गरेको छ। गाउँमा पर्याप्त युवा जनशक्ति नभएपछि समाजमा मर्दा पर्दाको समयमा गाउँमा भएका 2-4 युवाले मात्र काम गर्ने गरेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ देश समाप्त हुन लाग्दा पनि किन तमासे बनिरहेका छन् हाम्रो देशका शासकहरू भन्ने सन्दर्भमा छोटो चर्चा। एउटा भनाइ छ, रोम जलिरहेको छ तर त्यहाँको राजा निरो पहाडका टाकुरामा बसेर बाँसुरी बजाइरहेको छ। यो भनाइ यति बेला नेपालका शासकहरूमा ठ्याक्कै लागू भएको छ। देशभित्रको मुख्य रोजगारी भनेकै कृषि हो। तर कृषि मजदुरहरूले वर्षको 12 महिना मध्ये 2 महिना मात्रै काम पाउँछन्। कृषि तथा अन्य मजदुरको ज्याला नेपालमा कम छैन। कम्तीमा पनि दैनिक 1000 रुपैयाँ ज्याला पाउँछन्, तर नियमित रूपमा काम पाउँदैनन्। देशभित्र 12 महिना मध्ये 2 महिना पनि नियमित तवरको काम भेट्न मुस्किल पर्ने गरेकोले नै युवाहरू विदेशिएका हुन्। 1 वर्ष अघिसम्म घर जग्गाको कारोबार फस्टाएका कारण निर्माण व्यवसायमा पनि धेरै युवाहरूले काम पाउने गरेका थिए।
मिस्त्री काम गर्नेले दैनिक 2000 रुपैयाँ र लेबर काम गर्नेले दैनिक 1500 रुपैयाँ ज्याला पाउँथे। ज्याला राम्रै पाउने भएका कारण वर्षको 6 महिना काम पाउँदा पनि उनीहरूको गर्जो टर्ने गरेको थियो। तर मुलुकमा आर्थिक मन्दी आएका कारण निर्माणको काम ठप्प छ। 1 वर्ष अघिसम्म राजधानी काठमाडौँ उपत्यकामा वार्षिक 20,000 को हारहारीमा नयाँ घरहरू बन्थे। तर अहिले काठमाडौँ उपत्यकामा नयाँ घर बन्ने क्रम करिब ठप्प भएको छ। घर निर्माणमा संलग्न लाखौं मजदुरहरू वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। यति बेला हाम्रो नेताहरूबीच सत्ताको लडाई चरमचुलीमा पुगेको छ। त्यसमाथि पनि अर्थतन्त्रमा मन्दी छाएको छ। काम गरी खाने मजदुरहरू पनि चरम निराशा छन्। यस्तो बेलामा श्रम शक्ति पलायन हुनु स्वाभाविक हो। 2074 को आम निर्वाचनपछि बनेको सरकारले 5 वर्षभित्र बाध्यात्मक वैदेशिक रोजगारी अन्त्य गर्ने प्रण पनि गरेको थियो। तर त्यो घोषणा कार्यान्वयन गर्न सिन्को भाँचिएन। बजेटमा उल्लेख गरिएको रोजगारी सृजनाका घोषणा कागजमा मात्रै सीमित रहे। निजी क्षेत्रले सिर्जना गरेको रोजगारीमा पनि राम्रो श्रम मूल्य र सामाजिक सुरक्षाको ग्यारेन्टी भएन। संविधान बनेपछि संघीयताले जे नतिजा देला भन्ने आशा युवामा थियो, त्यो नै मरेपछि देशमा बसेर केही हुन्न भन्नेको संख्या ठूलो भएको छ। यसले गर्दा नै धेरैलाई विदेशमै अवसर खोज्नेतिर लगायो। पछिल्ला वर्षमा युरोपका नयाँ गन्तव्यमा जान पाउनुले पनि केही संख्या थपिएको हो। खाडी मुलुक र मलेसियाका तुलनामा युरोपेली देशहरूको रोजगारी सुरक्षित पनि छ, धेरै तलब पनि आउँछ। कसरी रित्तिदैछ नेपाल? विदेशिनेको संख्या वार्षिक 17 लाख। विदेश पलायन रहरकी बाध्यता। देश समाप्त हुने भयंकर डरलाग्दो संकेत। किन तमासे बन्दैछन् देशका नीति निर्माताहरू? युवा पलायनले देशमा निम्तिएको खतरा विशेष। द न्यूज रिभ्यू। नेपालमा जसले रोजगारी गरिरहेका छन् उनीहरूको कमाई राम्रो छैन, उनीहरूको बचत छैन, मूल्य वृद्धि उच्च छ, देशभित्र समस्या मात्रै छन्। यस्तो अवस्थामा युवाले देख्ने विकल्प विदेश मात्रै हो। वैदेशिक रोजगारीमा जाने दर जति बढेको छ उति नै ठगी र समस्या वृद्धि भएको छ। यसतर्फ सरकारले ध्यान दिएको पटक्कै देखिँदैन। स्वदेशको कमाईले खान लाउन समेत नधान्ने भएपछि युवाले देशभित्र कुन भावनाले काम गरेर बस्छ र? महँगीले आकाश छोएको छ। 3 वर्ष अघिको तुलनामा हरेक उपभोग्य वस्तुको मूल्य कम्तीमा पनि दोब्बर भएको छ। तर कोभिडको न्यूमा घटाएको तलब निजी क्षेत्रले वृद्धि गरेको छैन। अर्कातिर समाजमा टन्न सम्पत्ति आर्जन गर्नेहरू मात्रै सामाजिक प्रतिष्ठा उच्च हुने भ्रम सृजना गराई पुँजीवादी ढाँचाको समाज निर्माण गरिएको छ। जसरी हुन्छ सम्पत्ति कमाउनै पर्ने नभए विवाहका लागि केटी पाउन समेत नसकिने अवस्था सृजना गरिएपछि युवाहरू स्वदेशमा टिकुन् पनि कसरी? प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता झारा टार्ने कार्यक्रमले युवा शक्तिको पलायनलाई रोक्न सकेन। युवालाई सिप, बिउ पुँजी र कर्जा सुरक्षण दिने गरी काम नगर्दा वैदेशिक रोजगारी निर्विकल्प बन्न पुगेको छ। बाध्यात्मक बनेको वैदेशिक रोजगारीमा पनि अनेक विकृति र व्यवधान छन्। देशभित्रै रोजगारी सृजना गर्ने जिम्मा लिएर बसेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सीमित संख्याका युवालाई सामान्य सिप सिकाउने बाहेक केही गर्न सकेको छैन। विकल्पका रूपमा रहेको वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित गर्न समेत सरकार असफल छ। वैदेशिक रोजगारीमा जानेहरूलाई सिप अनिवार्य गरेर आम्दानी बढाउने बाटो खोल्नेदेखि युरोपमा आकर्षक श्रम गन्तव्यहरूमा पठाउने पहल लिन सरकार अघि सरेको छैन। अहिले पनि अधिकतम अदक्ष र अर्धदक्ष नेपाली कामदार विदेश गइरहेका छन्। सिपयुक्त जनशक्तिको तुलनामा उनीहरूको आय कम छ। बाहिरिने युवाको औसत कमाई मासिक करिब 30,000 रुपियाँ मात्र छ। यसैबाट नेपाली युवाको श्रमको कसरी अवमूल्यन भएको छ भन्ने स्पष्ट हुन्छ। ठूलो संख्यामा अदक्ष कामदारलाई विदेश पठाउँदा गुमेको जनसांख्यिक लाभको विश्लेषणसम्म भएको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। कसरी रित्तिदैछ नेपाल? विदेशिनेको संख्या वार्षिक 17 लाख। विदेश पलायन रहरकी बाध्यता। देश समाप्त हुने भयंकर डरलाग्दो संकेत। किन तमासे बन्दैछन् देशका नीति निर्माताहरू?
युवा पलायनले देशमा निम्तिएको खतरा विशेष द न्यूज रिभ्यू।